40 वर्ष अगाडिदेखि म यो रक्तदानको क्षेत्रमा आफै लागेको मान्छे हुँ र प्राकृतिक विपत्तिहरुमा नेपाल रेड क्रस सोसाइटी को जुन भूमिका रहेको छ यो अतुलनीय भूमिका छ र यो अवसरमा यसका जन्मदाता यसका संस्थापक आदरणीय हेनरी ड्युना को म यहाँ एकछिन स्मरण पनि गर्न चाहन्छु। अब यो क्षेत्र आफू हराएर आफू सिद्धिएर अर्कालाई बनाउने क्षेत्र हो, यो मैनबत्ती जस्तै हो, यो अहिले बलिया बत्ती जस्तै हो, उज्यालो दिइराखेको छ ऊ सिद्धिन्छ, तर यसलाई उद्घाटनको रूपमा चाहिँ हामीले यसलाई पर्वको रूपमा मनाइरहेको छौँ। त्यस कारणले यो सङ्कल्प बोक्नेहरूले मात्रै यो काम गर्न सक्छ र फाइदा लिन खोज्ने मान्छेहरू यहाँ लागेर काम छैन, त्यो संस्था हो यो। त्यस कारणले नेपाल रेड क्रस सोसाइटी वा रक्त सञ्चार केन्द्र जुन जुन क्षेत्रबाट भए पनि आजसम्म यो देशमा अप्ठ्यारो परेको बेलामा रगत चाहिएको बेलामा मान्छे चाहिँ एक किलो चामल कसैले लगेको छ भने त्यसको पैसा तिरेन भने काटाकाट पर्छ, गोदागोद पर्छ, मुद्दा हालहाल पर्छ। दाजुभाइको चाहिँ एउटै आमाको लाम्टा चुसेको दाजुभाइ एउटा चाहिँ बारीको आली अलि यता र उति पर्यो एक दुई फिट तानियो भएर त्यहाँ चाहिँ हानहान हुन्छ, तर यो आफ्नो रगत झिकेर दिने चिज र अर्कालाई रगत दिएर बचाउने कुरा यो आफैमा यसको महत्त्वको बारेमा धेरै भनिरहनु पर्ने जरुरी छैन।